यो फाइनल म्याच रहेको छ विद्यान स्पोर्ट्स हाउस वाल स्याङ्जा भर्सेस गलकोट बागलुङ। हिजो उहाँहरूको खेल चाहिँ रद्द हुन पुगेको थियो पानी परेको कारणले गर्दा। उहाँ हुनुहुन्छ अनिल गुरुङज्यू, अध्यक्षज्यू, यो कालो कोट लाउनु हुने अनिल गुरुङज्यू हुनुहुन्छ। विधान स्पोर्ट्स स्याङ्जा भर्सेस गलकोट बागलुङ रहेको छ। आज चाहिँ 9 नम्बरको खेलाडी पनि प्रवेश गर्नुभएको छ गलकोटमा। गलकोटबाट सर्भिस, पहिलो सेट सर्भिस आउट भएको छ। पॉइंट 1-1 इक्वल, 1-1 इक्वल भएको छ। 9 नम्बरबाट सर्भिस, काफी राम्रो सट, काफी राम्रो सट, एकदम सट। 2-1 भएको छ। ओहो, एकदमै राम्रो चेक रहेको थियो 2 नम्बर गलकोटबाट। बहुत राम्रो सट, बहुत राम्रो, दुईटैले दुई सट एकदम राम्रो हान्यो। दुवैजना खेलाडीहरू एकदमै उत्कृष्ट हुनुहुन्छ, राम्रो खेल्नुहुन्छ। 2 बराबर भएको छ। सिङ्गल बल बिगार्यो 2 नम्बरले, आउट पनि गर्यो। यो पहिलो सेटमा 3-2 हुँदैछ, 3 इक्वल भएको छ गलकोट भर्सेस विधान स्पोर्ट्स वालिङ स्याङ्जा। विधान स्पोर्ट्स स्याङ्जा 4 गलकोट 3 रहेको छ। विधान स्पोर्ट्स 4 ओहो, विधान स्पोर्ट्स आज 5 स्कोर ल्याउन सफल। राजु र घनश्याम चाहिँ हान्यो, भेरी गुड, नम्बर 3 एकदम राम्रो सट। फेरि पनि 4 पोइन्ट भएको छ, 4-5 भएको छ स्कोर। एकदम राम्रो छक्काइदियो। 6 भएको छ हो विधान स्पोर्ट्स। हजुर, यता 4 हजुर। ओ, 7 भएको छ विधान स्पोर्ट्स स्याङ्जा। अनि गलकोट बागलुङ 4-4 यो पहिलो सेटमा। बोल्नु न, बोल्नु पर्छ नि मजाले। बहुत राम्रो, बहुत राम्रो। विधान स्याङ्जा 8 गलकोट 4 हजुर, सेतो 4 निलो 8 हजुर। ओहो, चेक एकदम राम्रो रहेको थियो विधान स्पोर्ट्स स्याङ्जाबाट। गलकोट बागलुङ 6 अनि
बाई विधान स्पोर्ट्स सेंजा को चाहिँ 8 रहेको छ वर्गेश आउट भएको छ 9 भएको छ विधान स्पोर्ट्स लाई आरु मारो राइट राइट आउट 10 विधान स्पोर्ट्स ओ एकदम राम्रो ओहो एकदमै राम्रो चेक गर्नु भएको थियो एघार रहेको छ सात नम्बर चौबाट एघार विधान स्पोर्ट्स यता छ ल सर्भिस रहेको छ निलोको 11 यताको विधान स्पोर्ट्स स्याङ्जाबाट ओहो यता सात नगर नगर त्यस्तो नगर गलकोट 8 विधान स्पोर्ट च्याङ्जा 13 ल घनश्यामज्यूबाट घनश्याम चौधरीबाट राम्रो सर्भिस आज गोलकोट हिजोको जस्तो राम्रो खेलेको छैन गलकोट 10 विधान स्पोर्ट्स निलोहरू चाहिँ 15 16 यो फाइनलमा एकदम राम्रो भिड्दै खेल्नु भएको छ 11 गलकोट बागलुङ गलकोट 11 गलकोट 12 भेट्छ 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 विधान स्पोर्ट्स 16 विधान स्पोर्ट्स 17 गलकोट 13 रहेको छ के कसो टाउको टाउकोमा लायो अलि मिलेको छैन अलि मिलेको छैन
विशाल ठोकरी करिश्मा गर्भपा अंकर बुद्धन स्पोर्ट्स लाइन के बजन के बजन हिजो पनि त्यस्तै भएको हो बाहिर बाहिर 14 को अंक छ बाहिर बाहिर 20 रहेको छ विद्यान स्पोर्ट्स क्लब स्याङजा 14 है निरन्तर गोलकोट 14 रहेको छ बागलुङ पंद्रह गोलकोट बागलुंग रहेको छ घनश्याम चौधरी जी बाट एकदम राम्रो ब्लक भएछ न दुई नम्बर होला नि त उनीहरु पनि ए अब ज्वाइ बनाउले ओए एक आउट चोखानज्यूबाट सर्भिस गोलकोटलाई अङ्क जोड्न सफल भएको छ बहुत राम्रो गोलकोटको एकदम राम्रो चार पोइन्टको फरक छ अब खडा सर्भिस गरे यार सेतो 19 निलो 23 भइसकेको छ यति बेला ल है स्याङजालीको 23 हुँदैछ यो पहिलो सेटमा चौबिस रहेको छ निलो विधान स्पोर्ट्स गोलकोट ओ राम्रो स्पाइक थियो उहाँको 20 सेतो रङको गोलकोट 20 रहेको छ अनि यता विधान स्पोर्ट्सबाट 24 नेट भन्दा नि उता भएन र ल 25 विद्यान स्पोर्ट्स पहिलो सेट जित्न सफल सेतो रङको जर्सीलाई गोलकोटलाई बागलुङ गोलकोटलाई विशेष अतिथिको आचरण गर्नको लागि राज्यका सदस्य राजेश कुमार गुरुङज्यूलाई म आजको दोस्रो सेट सुरु भइसकेको छ सबै बाहिर है विद्यान स्पोर्ट्स यो दोस्रो सेटमा 5 भइसकेको छ अनि गोलकोट 4 दुवैजना खेलाडीहरू एकदमै राम्रो उत्कृष्ट खेल्नु भएको छ फेरि इक्वल भएको छ विधान स्पोर्ट्स 6 गोलकोट 5 एकदमै राम्रो उठाउनु भएको थियो चौधरीजीले बुढा उठ्ने जा बुढा बोल
आज घामद्रेक सोल्टी कराने पा यार बिचारे यार पूरा आउट बॉल लिया तुमने बोल बोल आउट बॉल लिया चार नंबर विधान स्पोर्ट्स 8 गोलकोट 7 ओहो चौधरी जी एकदमै राम्रो हान्नु भएको थियो ल हेर्नुस् त लड्दै पर्दै हुनुहुन्छ हाम्रो गोलकोट जीहरु हो राम्रो एकदमै राम्रो गुड ओहो चौधरी जीहरुको फेरि फेरि ओहो एकदम राम्रो चेक रहेको थियो गोलकोटको इक्वल रहेको छ यो दोस्रो सेटमा बराबर ल छोड है विद्यान स्पोर्ट्सले बल नउठाएको अवस्था ओ एकदमै राम्रो उस रहेको थियो विद्यान स्पोर्ट्सबाट नौ इक्वल रहेको छ चौधरी जीबाट सर्भिस रहेको थियो दस नौ भएको छ ओहो चौधरी जीले एकदम राम्रो दिनुभएको एघार नौ चौधरी जीबाट सर्भिस रहेको छ ओहो एकदम राम्रो चेक रहेको थियो ओहो एकदम राम्रो चेक रहेको थियो ओहो एकदमै राम्रो सट रहेको थियो गोलकोटबाट दस रहेको छ गोलकोट गोलकोटले जित्दै गएको देख्दा ओहो लड्दै पर्दै एकदमै भिड्दै हुनुहुन्छ खेलाडीहरू यति बेला लहै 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 ओहो एकदमै राम्रो दुई नम्बरको पास रहेको थियो लहै एकदमै राम्रो सट रहेको थियो दुई नम्बर जीबाट राम्रो पास अङ्क बढाउन सफल रहेको छ विद्यान स्पोर्ट्स ल राम्रो उठाउनु भयो दुई नम्बरको राम्रो पास ओहो एकदमै राम्रो चेक रहेको थियो गोलकोटबाट ओहो एकदम राम्रो अम्ब्रेला जस्तै चेक रहेको विधान स्पोर्ट्स 14 उतापट्टिको 11 गोलकोट 14-11 भएको छ 14-11 लच्छो खानज्यूबाट सर्भिस रहेको छ ओ हे ल उठाउन अलि ढिलाइ गर्नु भएको अवस्था विधानबाट गोलकोट 12 सुस्तो भयो अलि चर्को कराउनु पर्यो आन्यो आन्यो उठा भाइ दे भाइ ल ल ल राम्रो उठाउनु भएको छ ओहो एकदमै राम्रो चेक रहेको थियो सात नम्बरबाट विधान स्पोर्ट्स 15 रहेको छ दोस्रो सेटमा उफु साह्रै दामी घनश्याम चौधरीजीको सर्भिस ओहो एकदम राम्रो चेक छात्तै जस्तरी
छातै जस्तो रहेको थियो आउट भएर पनि 15-16 स्कोर बनाउन सफल विधान स्पोर्ट्स चौधरी जीको सर्भिस रहेको छ चौधरीबाट जीवबाट आउट ओहो गलकोट 13 विधान स्पोर्ट्स 16 ल 9 नम्बरबाट सर्भिस लक्ष्मण सुनार सर्भिस कर्ता है मारो भाइ ओहो 17 हुन सफल 17-13 ओहो एकदम राम्रो चेक रहेको थियो 18 विधान स्पोर्ट्स अनि गोलकोट 13 रहेको छ आसन ग्रहण गर्न जाँदै हुनुहुन्छ अतिथिज्यू विनोद तुलाचन्दज्यू मारो मारो गलकोट 14 विधान स्पोर्ट 18 ल एक नम्बर जीवबाट एकदम राम्रो सर्भिस ओहो एकदम राम्रो चेक रहेको थियो 3 नम्बरबाट र 2 नम्बरबाट अरे आउट पॉइंट गलकोटलाई गलकोट 15-19 सेतो रङको 15 निलो रङको 19 यो दोस्रो सेटमा पनि नजुदम 20 विधान स्पोर्ट्स 20 गलकोट 15 चौधरी जीबाट सर्भिस 21 स्पोर्ट्स 22 गलकोट 15 ओहो एकदम राम्रो चेक ओहो 23 रहेको छ विधान स्पोर्ट्स गलकोटको दोस्रो सेट पनि 24 उताको 16 रहेको छ उठायो उठायो ल चौधरीजीबाट एकदम राम्रो ओ एकदम राम्रो चेक रहेको छ आउट 24-17 भेट्छ भेट्छ यस्तै गरेर पनि भेट्छ लै 25 2 सेट विधान स्पोर्ट्स स्याङ्जाबाट 2 सेट जित्न सफल भएको छ बागलुङ गलकोटलाई आजको यो फाइनल दोस्रो सेट र पहिलो सेटमा ल यो तेस्रो सेट सुरु भइसक्यो विधान स्पोर्ट्स 0
ए हिमाल भन्ने उसको नाम हो बिमल बिमल कलकोट दुई रहेको छ तेस्रो सेटमा कन्टिन्यु तीन गेम जित्छ साबास साबास अघि त खेलाएको साबास साबास थकाएको है आज कसले मोबाइल सम्बन्धी चाहिँ कराउने पाएको छैन हो क्याप्टनले क्याप्टनलाई दियो ल है दिएको यार ल खाता खोल्न सफल विद्यान स्पोर्ट्स ए तिन रहेछ ओहो हाम्रो नौ नम्बर जीले अलि बोलेर बोलेर उठाए उठाए मार भाइ एकदम राम्रो उठाउनु भएको छ खेलाडीहरू दुवैजना एकदमै राम्रो उत्कृष्ट तगडा हुनुहुन्छ दुवै तर्फको क्या करते हो गोलकोट चार बराबर रहेको छ यो तेस्रो सेट तिन नम्बर गुड प्लेयर आनु ओहो विद्यान स्पोर्ट्स चार ल घनश्यामजीको सर्भिस एकदम राम्रो रहेको छ ओहो एकदम राम्रो चेक ठिक छ के बजेन के बजेन सात विधान स्पोर्ट सेभेन गोलकोट फोर ल चौधरीजीको सर्भिस ओ माइ गॉड लगातार चार नम्बर सर्भिस नाइन भएको छ अनि गोलकोट चार ओहो पाँच गोलकोट विधान स्पोर्ट नौ ल एक नम्बर जीले पनि एकदम राम्रो सर्भिस गर्नुहुन्छ राजु विक यो दस विधान स्पोर्ट्स यो तेस्रो सेट रहेको छ ओहो एकदम राम्रो उठाउनु भएको छ हाम्रो दुई नम्बरले चोखानजीले एघार पाँच मजाले छ गोलकोट एघार विधान स्पोर्ट ल हेर त सात दुईटा गर्न ब्लक आठ एघार भेटिहाल्छ नि लगातार नम्बर आयो नि त तिन नम्बर बाह्र आठ गोलकोट ब्लक भएछ नि हो ठिक हो
भाइरल बुढो को सपोर्ट घर को तीर छ नेटो 6 नम्बर को 9 12 आउ न या इजी दा भान्जा यो बुढोला एकदम सारो चौधरी जी बाट ओहो एकदम राम्रो सर्भिस गर्नु भएको मिलाके ओ ओहो घनश्याम को भइरहेको छ स्कोर 12 स्कोर 15 रेडी अरे ओ सोरा विधान स्पोर्ट्स यस्तो लोदे बल खटेर अरे ओहो एकदम राम्रो चेक रहेको थियो ए आमा 17-13 दुई नम्बरबाट एकदम राम्रो होस् भेरी गुड सट 14-17 खेल चाहिँ एकदम इन्ट्रेस्टिङ भइरहेको अवस्था जोरले आउँथ्यो अब आउनुहोस् आउट त्यसले पनि आउट लिदियो यार ओहो 18 14 ओहो एकदम राम्रो चेक रहेको थियो दुवैजनाको आउट गोलकोटलाई नम्बर थपेको अवस्था 15 विधान स्पोर्ट्स 15-18 19 विधान स्पोर्ट्स किरण गुरुङ विधान स्पोर्ट्स 20 ओहो मारे मारे भेरी गुड सेला यार इनहरू कता कता सोल्टी गराउनु सोल्टी ए यहाँ ल ल ल ठिक छ ओहो एकदम राम्रो उठाएको अवस्था ओहो एकदम राम्रो रिसिभ गरेको अवस्था ओहो के भयो आउट आउट भइरहेको छ स्कोर 17-20 17-20 सेतो 17 निलो 20 ओहो एकदम राम्रो चेक क्या बात भेटो भेटो स्कोर 18-20 गोल ओ त्यसरी जोरले भन्नु नि 18-20 अनु गुरुङलाई नै यसो हेरिदिनु भन्न अनु गुरुङ फुन्ची ओहो एकदम राम्रो उठाएको अवस्था हो भाइ ओहो एकदम राम्रो एकदम घमासान खेल भएको अवस्था विधान स्पोर्ट्स 21 गोलकोट 18
ओहो एकदम राम्रो चेक रहेको थियो गोलकोटबाट नम्बरको त थाहा थाहा गरे 1921 कस्टमरले काम गरेर चेक चेक थियो ओहो 22 किरण 19 किरण गुराउबाट सर्भिस रहेको छ ओहो अन्ना यस्तो सो अन्ना 20 22 गोलकोट 20 अनि विधान स्पोर्ट्स 22 यो तेस्रो सेट रहेको छ भित्र पस्यो होइन यतापट्टि उठा उठा रिसिभ रिसिभ ल है एक्काइस बाइस अब एक पॉइंट बाकी छ ओहो एकदम राम्रो चेक रहेको 23 21 ओहो 24 विधान स्पोर्ट्स गोलकोट 22 ल चोखानज्यूबाट सर्भिस एकदमै राम्रो रहेको थियो भने ओ एकदम राम्रो चेक 25 तिन सेट नै विधान स्पोर्ट्स क्लब स्याङ्जाले जितेको छ फाइनल म्याच ल बधाई छ विधान स्पोर्ट्स क्लबलाई स्याङ्जालाई अनि गोलकोट सेकेन्ड हुन पुगेको उहाँहरूलाई पनि बधाई छ ल आजको फाइनल म्याचमा विधान स्पोर्ट्स क्लब स्याङ्जाले फाइनल विनर फर्स्ट हुन पुगेको सफल भएको अवस्था धेरै धेरै धन्यवाद बधाई